लास्ट टाइम हामीले चाहिँ यो फेजर डायग्रामको यहाँसम्म गरायौँ है त, क्यापासिटिभ लोडको फेजर डायग्राम बनायौँ एक्ज्याक्ट इक्विभ्यालेन्ट सर्किटको बेसिसमा है। अब आज पढ्नुपर्ने अर्को इम्पोर्टेन्ट टपिक छ ट्रान्सफर्मेसन अफ इम्पिडेन्स भनेर। है यो स्क्रिन ल ट्रान्सफर्मेसन अफ इम्पिडेन्स। अब हामीले यो फिगरमा देखिएको भनेको चाहिँ के हो त, ट्रान्सफर्मरको एक्ज्याक्ट इक्विभ्यालेन्ट सर्किट हो नि होइन। त्यसलाई हामीले इलेक्ट्रिकल्ली एनालाइसिस गर्नको लागि ट्रान्सफर्मरको होल बडीलाई चाहिँ हामीले इलेक्ट्रिकल्ली यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। अब यहाँ दुईवटा सर्किट छन्, त्यो दुईवटा सर्किट चाहिँ म्याग्नेटिकल्ली कपल्ड छन्। अब यहाँ बिचमा के आएको छ त, म्याग्नेटिक सर्किट पनि इन्भल्भ भएर आएको छ। अब यो सर्किटलाई चाहिँ हामीले के गर्न सक्छौँ त, यो दुइटै सर्किटलाई चाहिँ एउटै इलेक्ट्रिकल सर्किटमा कन्भर्ट गर्न सक्छौँ क्या है, जसले गर्दाखेरि हाम्रो इलेक्ट्रिकल क्यालकुलेसन चाहिँ सजिलो हुन आउँछ। अब त्यो कसरी गर्छ भन्दाखेरि चाहिँ हामीले यो यतापट्टिको भनेको सेकेन्डरी साइड हो, सेकेन्डरी साइडको लिकेज रिएक्टेन्स अनि यो वाइन्डिङ रेजिस्टेन्स यिनीहरूलाई चाहिँ प्राइमरी साइडमा हामीले ट्रान्सफर गर्न सक्छौँ क्या है, थ्योरेटिकली ट्रान्सफर गर्न सक्छौँ। त्यस्तै गरी प्राइमरीको यो इलिमेन्ट भ्यालुहरू, यो वाइन्डिङ रेजिस्टेन्स, लिकेज रिएक्टेन्स अनि कोर लस रेजिस्टेन्स, म्याग्नेटाइजिङ रिएक्टेन्स, यो सबैलाई चाहिँ थ्योरेटिकल्ली सेकेन्डरी साइडमा हामीले चाहिँ ट्रान्सफर गर्न सक्छौँ क्या है। ठिक छ, त्यसलाई हामीले के भन्छौँ त, ट्रान्सफर्मेसन अफ इम्पिडेन्स भनेर भनिन्छ। त्यसरी ट्रान्सफर्मेसन गरिसके पछाडि चाहिँ हाम्रो क्यालकुलेसनमा चाहिँ सजिलो हुन आउँछ क्या है। ठिक छ, अब यसलाई चाहिँ कसरी ट्रान्सफर गर्छौँ भन्दाखेरि चाहिँ यो R2लाई हामीले प्राइमरीमा ट्रान्सफर गर्दाखेरि त्यसको भ्यालुलाई चाहिँ R2 ड्यासले डिनोट गर्छौँ। ठिक छ, अब यो बेसिसमा गर्छौँ कि R2ले चाहिँ सेकेन्डरीमा हुँदा यसले चाहिँ I2 करेन्ट क्यारी गर्छ। अब यो R2लाई चाहिँ यतापट्टि लाँदाखेरि के हुन्छ त, R2लाई प्राइमरीमा लाँदाखेरिको भ्यालुलाई हामीले R2 ड्यास भन्छौँ। R2 ड्यासले चाहिँ I2 ड्यास करेन्ट क्यारी गर्छ। अब यसलाई यतापट्टि लाँदाखेरि चाहिँ के इफेक्ट देखा पर्नुपर्छ भन्दाखेरि, अब R2ले सेकेन्डरीमा हुँदाखेरि I2 करेन्ट क्यारी गर्दा जस्तो इफेक्ट देखायो त्यसलाई चाहिँ हामीले प्राइमरीमा लैजाँदाखेरि जुन भ्यालु R2 ड्यास हुन्छ त्यो R2 ड्यासको थ्रु I2 ड्यास करेन्ट फ्लो हुँदा जुन इफेक्ट देखा पर्छ, यो यतापट्टि लाँदाखेरिको इफेक्ट र यो यहीँ हुँदाखेरिको इफेक्ट चाहिँ दुइटै सेम हुनुपर्छ क्या है। अब यही बेसिसमा चाहिँ हामीले के गर्न सक्छौँ त, यो रेजिस्टेन्सलाई यतापट्टि ट्रान्सफर गर्न सक्छौँ। त्यही भनेको छ, लेटस ट्रान्सफर रेजिस्टेन्स अफ सेकेन्डरी वाइन्डिङ रेजिस्टेन्स R2लाई प्राइमरीमा ट्रान्सफर गरौँ। त्यो ट्रान्सफर गर्दाखेरिको रेजिस्टेन्सको भ्यालुलाई R2 ड्यासले डिनोट गरौँ, जुन चाहिँ R2 को प्राइमरी रिफ्लेक्सन हो है। ठिक छ, अब यो R2 ड्यासले चाहिँ के गर्नु पर्यो त, R2 ड्यासले चाहिँ प्राइमरी करेन्ट क्यारी गर्दाखेरि सेम इफेक्ट देखाउनु पर्यो, जबकि यो चाहिँ सेकेन्डरीमा हुँदाखेरि इफेक्ट जस्तो इफेक्ट देखाउँथ्यो होइन, त्यो देखाउनु पर्यो। अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि, अब R2 ड्यासले चाहिँ सेम इफेक्ट देखाउनलाई के गर्नुपर्छ त, R2 ड्यासले प्राइमरी करेन्ट क्यारी गर्दा जति पावर कन्ज्युम गर्यो त्यति नै R2ले चाहिँ सेकेन्डरी करेन्ट क्यारी गर्दा त्यति नै पावर कन्ज्युम गर्नुपर्छ। अब यो स्टेटमेन्टबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ I2 ड्यास स्क्वायर R2 ड्यास भनेको यो चाहिँ प्राइमरीमा रिफर गरिएको रेजिस्टेन्समा मा देखा पर्ने इफेक्ट भयो। त्यस्तै गरी यो चाहिँ हाम्रो यो R2 रेजिस्टेन्स चाहिँ सेकेन्डरी साइडमा हुँदाखेरि नै त्यसले देखाउने इफेक्ट भयो। अब यो दुईवटा इफेक्ट चाहिँ के हुनु पऱ्यो, सेम हुनु पऱ्यो, अनि मात्रै हामीले के गर्न सकिन्छ त, यो रेजिस्टेन्सलाई प्राइमरीमा ल्याउन सकिन्छ। अब यो रिलेसनबाट अब यहाँबाट चाहिँ हाम्रो R2 ड्यासको भ्यालु निकालौँ। R2 ड्यास इक्वल टु चाहिँ के हुन्छ त, R2 ड्यास इक्वल टु R2 इन्टु I2 माइनस I2 ड्यास। अब यो R2 ड्यास भनेको चाहिँ के छ त, R2 ड्यास चाहिँ सेकेन्डरी रेजिस्टेन्सको रिफ्लेक्सन इन प्राइमरी साइड भयो क्या है। ठिक छ, यो फर्मुला युज गरेर हामीले सेकेन्डरी साइडको रेजिस्टेन्सलाई प्राइमरीमा ट्रान्सफर गर्न सक्छौँ। अब फेरि I2 र I2 ड्यास बिचको रिलेसन के छ त,
हाम्रो यहाँ करेन्ट I2 फ्लो भएपछि मात्र बल्ल यहाँ I2 ड्यास फ्लो हुन्छ नि, होइन? यहाँ चाहिँ लोड छैन भनेदेखि चाहिँ हाम्रो प्राइमरीबाट ड्र गर्ने करेन्ट भनेको कम्प्लिटली I0 मात्रै हुन्छ। यो नो लोड अपरेसनबाट हेरेछौँ हामीले। जब यहाँ I2 करेन्ट ड्र गर्छ सेकेन्डरी साइडले, त्यस बेला मात्र हाम्रो I2 ड्यास भन्ने करेन्ट आउँछ नि, होइन? भनेको यो दुईटाको रिलेसन के हुन्छ त? यो दुईटाको रिलेसन भनेको चाहिँ इन टर्म्स अफ टर्न रेसियो के हुने भयो? I2 र I2 ड्यासको यो हुन्छ है, I2 अपन I2 ड्यास भनेको चाहिँ N1 अपन N2 हुन्छ। ठिक छ? नम्बर अफ टर्नसँग करेन्ट चाहिँ के हुने भयो त? इन्भर्सली प्रोपोर्सनल हुन्छ नि, होइन? नम्बर अफ टर्न बढ्यो भने करेन्ट घट्छ, नम्बर अफ टर्न चाहिँ घट्यो भने करेन्ट बढ्छ। त्यही देखिन्छ नि यहाँबाट, होइन? भनेपछि यो रिलेसन भनेको के हो फेरि? N1/N2 भनेको 1/K हो। अब यसलाई लगेर यो भनेको चाहिँ टर्न रेसियो आयो। टर्न रेसियोलाई लगेर हामीले यसमा लगेर राखिदिउँ। यसमा लगेर राखिसके पछाडि हाम्रो रिलेसन के आउँछ त? R2 ड्यास इक्वल टु R2 N1/N2 आयो, को यसको स्क्वायर है, यो स्क्वायर आयो, R2 अपन K स्क्वायर आयो। अब हामीले चाहिँ यो रेजिस्टेन्सलाई प्राइमरीमा रिफर गर्दाखेरि भनेको यसलाई चाहिँ यो सर्किटमा लाँदाखेरि चाहिँ सिम्पली के गर्छौँ हामीले? टर्न रेसियोको स्क्वायरले डिभाइड गर्छौँ। त्यो डिभाइड गरेको भ्यालु भनेको प्राइमरी सेकेन्डरीको प्राइमरी इक्विभ्यालेन्ट रेजिस्टेन्स हो क्या है। ठिक छ? यो फर्मुला। अब यसलाई अर्को तरिकाले सम्झिनु पर्यो। यो R2 भनेको के हो त? R2 भनेको सेकेन्डरीको रेजिस्टेन्स हो। अनि R2 ड्यास भनेको यसलाई हामीले कहाँ लग्यौँ? प्राइमरीमा लग्यौँ। ठिक छ? त्यसलाई लैजानुको लागि चाहिँ यो सेकेन्डरीको ओरिजिनल रेजिस्टेन्सलाई चाहिँ के गर्नु पर्यो? यो रेसियोले मल्टिप्लाई गर्नु पर्यो। यो रेसियोको माथिल्लो N1 भन्ने नम्बर अफ टर्न छ, यो नम्बर अफ टर्न चाहिँ कतापट्टि लैजानु पर्ने हो त्यहाँको नम्बर अफ टर्न, र तल चाहिँ कहाँबाट लगिएको हो त्यसको नम्बर अफ टर्न है, कुन साइडबाट लगिएको हो त्यसको स्क्वायर। ठिक छ? यसरी सम्झिँदा पनि भयो। अथवा के सम्झौँ त? अब हाम्रो के भनेको चाहिँ N2/N1 हुन्छ। अब N1/N2 भनेको 1/K भयो। अब त्यस पछाडि हामीले सेकेन्डरीबाट प्राइमरीमा हामीले रेजिस्टेन्सलाई रिफर गर्दाखेरि K स्क्वायरले डिभाइड गर्ने भनेर सम्झे पनि भयो, यसरी सम्झे पनि भयो। यो भनेको कतापट्टि लगेको हो त्यसको चाहिँ नम्बर अफ टर्न न्युमिरेटरमा, अनि कहाँबाट लगिएको हो त्यसको चाहिँ नम्बर अफ टर्न डिनोमिनेटरमा राखिदिने, त्यसपछि त्यसको स्क्वायर गरेर मल्टिप्लाई गरिदिने R2 लाई। ठिक छ? अथवा K स्क्वायरले डिभाइड गरिदिने, यो भयो। अब त्यस्तै गरी यो XL2 लाई पनि हामीले कहाँ लान सकिन्छ त? प्राइमरीमा लान सकिन्छ। ठिक छ नि? अब XL2 ले चाहिँ I2 करेन्ट क्यारी गर्दाखेरि यसले जति रिएक्टिभ पावर कन्ज्युम गर्यो त्यसलाई हामीले प्राइमरीमा लाँदाखेरि पनि के गर्नुपर्छ त? त्यसको इक्विभ्यालेन्ट भ्यालुले चाहिँ I2 ड्यास करेन्ट फ्लो गर्दा करेन्ट क्यारी गर्दा सेम एमाउन्ट अफ रिएक्टिभ पावर कन्ज्युम गरेको हुनुपर्छ। त्यो रिलेसनबाट हामीले के निकाल्न सक्छौँ त? XL2 निकाल्न सक्छौँ। XL2 ड्यास भनेको यो लिकेज रिएक्टेन्सको प्राइमरीमा रिफर्ड भ्यालु निकाल्न सक्छौँ है। यो सबै भनेको चाहिँ प्राइमरीमा रिफर गरिएको हो है। एउटा प्राइमरी एउटा साइडबाट अर्को साइडमा रिफर गरिएको, सेकेन्डरीबाट प्राइमरीमा रिफर गरिएको हामीले अहिलेको केसमा। ठिक छ? अब यो लिकेज रिएक्टेन्सको लागि पनि हेरौँ। लेट XL2 बी द रिएक्टेन्स अफ सेकेन्डरी वाइन्डिङ रिफर्ड अर रिफ्लेक्टेड टु प्राइमरी साइड। यसलाई चाहिँ यता लाँदाखेरिको भ्यालुलाई XL2 ड्यास भनौँ। अब XL2 ड्यासले चाहिँ प्राइमरीमा सेकेन्डरीमा हुँदाखेरि जस्तै इफेक्ट देखाउनलाई के गर्नु पर्यो त? यहाँ जति पावर कन्ज्युम गर्यो त्यसलाई यतापट्टि लाँदाखेरि पनि यसले त्यति नै पावर कन्ज्युम गर्नु पर्यो। ठिक छ? भनेपछि त्यो रिलेसनलाई हामीले म्याथमेटिकल यसरी समराइज गर्न सक्छौँ। भनेको I2 ड्यास स्क्वायर इन्टु XL2 ड्यास इक्वल टु I2 स्क्वायर XL2 भनेको यो चाहिँ सेकेन्डरीमा आफ्नै सर्किटमा हुँदाखेरिको रिएक्टिभ पावर कन्ज्युम्सन र हामीले चाहिँ प्राइमरी सर्किटमा लाँदाखेरिको रिएक्टिभ पावर कन्ज्युम्सन भयो। ठिक छ? अब हामीले चाहिएको भनेको XL2 ड्यास चाहियो हो। अब XL2 ड्यासको चाहिँ फर्मुला यसरी आउने भयो। यो भनेको चाहिँ I2 अपन I2 ड्यास भयो। I2 अपन I2 ड्यास भनेको यहाँबाट के आएको छ त? N1 अपन N2 स्क्वायर आएको छ। अब यो भनेको के हो त? 1/K हो यति भनेको। भनेपछि यसलाई K स्क्वायरले डिभाइड गरियो। ठिक छ? यसमा पनि अघि जस्तै गरी के भन्न सक्यो त हामीले? यो प्राइमरीमा भनेको जुन साइडमा लानुपर्ने हो त्यो साइडको नम्बर अफ टर्न यहाँ माथि चाहिँ, अनि यहाँ तल चाहिँ जुन साइडबाट लगिएको हो त्यो साइडको नम्बर अफ टर्नले मल्टिप्लाई राखिदिने, नम्बर अफ टर्न राखिदिने, अनि त्यो क्वान्टिटीलाई चाहिँ स्क्वायर गरिदिने। अथवा सेकेन्डरीबाट प्राइमरीमा लगेको छ भनेदेखि चाहिँ सिम्पली K स्क्वायरले डिभाइड गरिदिने है। अब K को डेफिनेसन चाहिँ N2/N1 हो भनेर कन्स्ट्यान्ट सम्झिनु पर्यो है त। ठिक छ? अब बाँकी सबै क्वान्टिटीहरू
अब I2 लाई पनि हामीले के गर्न सक्छौँ, I2 र I2 ड्यासको रिलेसन यहाँबाट आउँछ है। I2 ड्यासको रिलेसन के हुन्छ त, I2 ड्यास इक्वल टु I2 इन्टु के हुन्छ नि होइन। त्यस्तै गरी यो V2 लाई लान सक्छौँ। अब E1 बाई E2 भनेको नि के हुन्छ त, यो E2 लाई पनि यताबाट लान सक्छौँ। अब E2 को इक्विभ्यालेन्ट हाम्रो EMF भनेको चाहिँ E1 हो, त्यो सिम्पली आइहाल्छ है, टर्न रेसियोको रिलेसनबाट। त्यस्तै गरी V2 लाई पनि सिमिलरली निकाल्न सक्छौँ। अब त्यसको अब दुइटै यो सेकेन्डरीको सबै क्वान्टिटीहरूलाई प्राइमरीमा रिफर गर्दाखेरिको फर्मुला यहाँ हेरौँ है त। E1 भनेको के हुन्छ त, E2 अपन N1 मा N2 भनेको E2 लाई के ले डिभाइड गर्यो भने E1 आउँछ। त्यस्तै गरी V2 लाई पनि के गर्नु पर्यो त हामीले, के ले डिभाइड गर्यो भनेदेखि चाहिँ V2 ड्यास आउँछ। यसलाई प्राइमरीमा लाँदाखेरिको लो टर्मिनलको भोल्टेज। त्यस्तै गरी करेन्टलाई यता लाँदाखेरि, यो करेन्टलाई यता लाँदाखेरि भनेको यो करेन्टको करेस्पोन्डिङ भ्यालु भनेको प्राइमरी करेन्ट I2 ड्यास हो। अब I2 ड्यासको भ्यालु चाहिँ के हुन्छ त, हेरौँ यहाँ, I2 ड्यास इक्वल टु I2 इन्टु के भयो। अब यहाँ एउटा कुरा के देखियो भन्दाखेरि चाहिँ यो इम्पिडेन्स भ्यालुहरू भनेको रिएक्टेन्स रेजिस्टेन्स भ्यालुहरूमा चाहिँ हामीले के स्क्वायरले डिभाइड गर्यो है प्राइमरीमा लाँदाखेरि। भोल्टेजलाई पनि के ले डिभाइड गर्यो, करेन्टलाई चाहिँ मात्रै के ले मल्टिप्लाई गरिएको छ यहाँ है, त्यसरी फर्मुला आएको छ। अब यति जति सबै यो भ्यालुहरू छन्, यो भ्यालु अनि यो भ्यालु यहाँ निकालेको भ्यालु, यो सबै भ्यालुहरूलाई चाहिँ यो भ्यालुहरू भनेको चाहिँ सेकेन्डरीको प्राइमरीमा रिफर्ड गरिएको भ्यालुहरू हुन्। अब त्यसलाई चाहिँ सबैलाई कम्बाइन गर्दाखेरि हाम्रो इक्विभ्यालेन्ट सर्किट चाहिँ यस्तो खालको हुन आउँछ है। यहाँ हेरौँ है त। अब यो भनेको प्राइमरी साइडकै सर्किट प्यारामिटर भयो, हामीले यसलाई प्राइमरीले जस्ताको त्यस्तै राखेका छौँ। त्यस पछाडि यो पछाडिको जुन भ्यालुहरू छन् V2, I2, R2 ड्यास, XL2 ड्यास भनेको यो चाहिँ के छ त, प्राइमरीमा रेफर गरिएको भ्यालु। अब यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, यसरी म्याग्नेटिकल्ली कपल्ड भएको सर्किटलाई कम्प्लिटली एउटै इलेक्ट्रिकल सर्किटमा कन्भर्ट गर्न सक्छौँ क्या है। ठिक छ, यो भनेको चाहिँ के हो त, एक्ज्याक्ट इक्विभ्यालेन्ट सर्किट रिफर टु प्राइमरी साइड हुने भयो है। बुझिन्छ होला नि यहाँसम्म होइन, यो फर्मुलाहरू बुझ्नु पर्यो। यसलाई अहिले चाहिँ हामीले प्राइमरीको क्वान्टिटीहरूलाई के अरे सरी सेकेन्डरीको क्वान्टिटीहरूलाई प्राइमरीमा लगेर एउटै इक्विभ्यालेन्ट सर्किट बनाएको है। ठिक छ, अब सबैमा जहाँ जुन जुन भ्यालु चाहिँ हामीले अर्को सर्किटबाट ल्याएको त्यसलाई चाहिँ यो ड्यास दिएर चाहिँ डिनोट गरिएको छ, अनि जुन चाहिँ त्यही सर्किटको भ्यालुहरू त्यसलाई चाहिँ जस्ताको तस्तै राखिएको छ है। यहाँ हेरौँ, R1, XL1, I1, I0, I ओमेगा, I म्यू सबै है, RC, XM सबै प्राइमरीको जस्ताको तस्तै, अनि सेकेन्डरीबाट ल्याएकोलाई चाहिँ XL2 ड्यास, R2 ड्यास, यहाँ ड्यास छ है माथि, R2 ड्यास, IL2 ड्यास, V2 ड्यास भनेर डिनोट गरिएका छौँ। अब यसमा ठ्याक्कै अब चाहिँ प्राइमरी सेकेन्डरीबाट प्राइमरीमा लाँदाखेरि के गर्नु पर्यो, हामीले डिभाइड गरेका थियौँ है इम्पिडेन्सहरूलाई के स्क्वायरले। अब प्राइमरीबाट सेकेन्डरीमा लाँदा के गर्नु पर्यो, ठ्याक्कै त्यसको रिभर्स गर्नु पर्यो नि होइन। अब R1लाई यता लग्यो भने के स्क्वायरले मल्टिप्लाई गर्नु पर्यो, XL1लाई यतापट्टि लाँदाखेरि के स्क्वायरले मल्टिप्लाई गर्नु पर्यो। त्यस्तै गरी यो V1लाई पनि यतापट्टि लाँदाखेरि के ले मल्टिप्लाई गर्नु पर्यो, E1लाई के ले मल्टिप्लाई गर्नु पर्यो। ठिक छ नि। सिमिलरली हामीले चाहिँ सेकेन्डरी साइडमा रिफर गर्दाखेरि चाहिँ के हुन्छ त, वाइल रिफरिङ द प्राइमरी एलिमेन्ट टु सेकेन्डरी साइड के हुने भयो, R1 ड्यास इक्वल टु हाम्रो प्राइमरीको ओरिजिनल भ्यालु अफ रेजिस्टेन्स इन्टु N2 बाई N1। सेकेन्डरीमा लगेको हो, कहाँबाट लगेको, प्राइमरीबाट लगेको हो है। अब N2 बाई N1 भनेको के स्क्वायर भयो। ठिक छ, यो पनि त्यस्तै गरी प्राइमरीको लिकेज रिएक्टेन्सलाई चाहिँ सेकेन्डरीमा रिफर गरिएको भ्यालु हो XL1 ड्यास भनेको चाहिँ। अब जहाँ ड्यास लेखियो त्यो चाहिँ हाम्रो के हो त, रिफर्ड भ्यालुहरू हुन् क्या है। जहाँ ड्यास लेखेको छ नि त्यो चाहिँ ओरिजिनल भ्यालु हो। ल यो भयो होइन, त्यही अनुसार आयो यहाँ पनि। जहाँबाट लगिएको, जुन साइडमा लगेको त्यो साइडको नम्बर अफ टर्न माथिबाट, जहाँबाट लगेको त्यसलाई तलबाट राखिदिने अनि यसलाई स्क्वायर गरिदिने। अब यो भनेको यसको डेफिनेसन भनेको हामीले पहिले डिफाइन गरिसकेका छौँ, फिक्स डेफिनेसन के स्क्वायर है। त्यस्तै गरी भोल्टेजहरूलाई पनि V1लाई पनि के गर्नु पर्यो, सिधै के ले मल्टिप्लाई गर्नु पर्यो। अघि हामीले सेकेन्डरीबाट प्राइमरीमा लाँदाखेरि के ले डिभाइड गरेका थियौँ, प्राइमरीकोलाई सेकेन्डरीमा लाँदाखेरि के गर्नु पर्यो, के ले मल्टिप्लाई गर्नु पर्यो। अब के को डेफिनेसन उल्टो गरियो भनेदेखि चाहिँ ठ्याक्कै उल्टो हुन्छ फेरि, धेरै उल्टो नसम्झ्यौँ होइन। त्यही भएर के को डेफिनेसन चाहिँ N2 बाई N1 नै फिक्स राखेर यो रिलेसनहरू लेखौँ है त। ठिक छ, त्यसपछि E1 ड्यास भनेको E1लाई चाहिँ हामीले सेकेन्डरीमा रिफर गरेको हो क्या है। अब E1 को करेस्पोन्डिङ सेकेन्डरी भ्यालु भनेको चाहिँ E2 हो नि होइन, त्यो वाइन्डिङमा इन्ड्युस हुने EMF, त्यसलाई हामीले यसरी लेख्न सक्यौँ।
त्यस्तै गरी करेन्टलाई के गर्छौँ हामीले सबैलाई मल्टिप्लाई गरेका छौँ, करेन्टलाई चाहिँ यो टर्न रेसियोले डिभाइड गर्छौँ है। अब हाम्रो अझै अर्को क्वान्टिटीहरू के छन् त्यहाँ कोर लस रेजिस्ट्यान्स र म्याग्नेटाइजिङ रियाक्ट्यान्स छ। त्यसलाई पनि सेकेन्ड इयरमा लैजाँदाखेरि के हुन्छ त, ल यो पनि नो लोड करेन्ट। नो लोड करेन्ट पनि हामीले सेकेन्ड इयरमा लाँदाखेरि के गर्नु पऱ्यो, केले डिभाइड गर्नु पऱ्यो। त्यस्तै गरी यो भनेको आरसी ड्यास कोर लस रेजिस्ट्यान्सलाई चाहिँ सेकेन्डरीमा रिफर गरिएको, के स्क्वायरले मल्टिप्लाई गर्यो। त्यस्तै पछाडि एक्सएम इक्वल टु एक्सएम ड्यास यो भयो है, ठिक छ, मल्टिप्लाई गरियो। अब यसको इक्विभ्यालेन्ट सर्किट भनेको चाहिँ के हुन्छ त, यहाँ हेरौँ सेकेन्डरीलाई जस्ताको तस्तै राखेको छौँ हामीले सेकेन्डरीको क्वान्टिटीहरूलाई। अब जुन चाहिँ प्राइमेरीबाट रिफर गरिएको त्यसलाई चाहिँ रिफर गरेको क्वान्टिटीहरूलाई सबैमा ड्यास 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 लेखेका छौँ। ल यसो गरौँ है त, ल यो फर्मुलाहरू है अहिले नोटबुकमा सार म 5 मिनट टाइम दिन्छु। मैले मार्क गरेको फर्मुलाहरू, यो फर्मुला, त्यस पछाडि यो फर्मुला, अनि यो सर्किट डायग्राम, यति डायग्राम चाहिँ कपीमा बनाउ त ल भर्खरै, म 5 मिनट टाइम दिएको छु है, सकेपछि सक्यो भन्नु, अल्छी नगरिकन। मार्क गरेको सर्किट अनि यो सर्किट पनि, यो सर्किट सहित सबै आफ्नो कपीमा ड्र गरौँ है।
ल यो सक्यो होला है बनाएर। अर्को पनि बनाऊ यो सबै यतिसम्म। अहिले नै 5 मिनट दिएँ मैले यो फर्मुला सहित लेखेर। ल बन्यो होला है। अब यहाँ देखिएको भनेको चाहिँ इक्विभ्यालेन्ट सर्किट, एक्ज्याक्ट इक्विभ्यालेन्ट सर्किट रिफर टु सेकेन्डरी साइड है यो। अब हामीले चाहिँ क्यालकुलेसन गर्दाखेरि यसलाई चाहिँ यो सर्किटलाई अझै मोडिफाई गर्छौँ क्या है। कसरी कुन बेसिसमा मोडिफाई गर्छ भन्दाखेरि चाहिँ अर्को टपिक छ हाम्रो चाहिँ एप्रोक्सिमेट इक्विभ्यालेन्ट सर्किट। अब एकचोटि यहाँ हेरौँ, यो सर्किटमा के छ त, यो करेन्ट जुन आई नट छ, यो आई नट करेन्ट भनेको चाहिँ हाम्रो नो लोड कन्डिसनमा भनेको सेकेन्डरीमा कुनै लोड नजोड्दाखेरि प्राइमरी साइडले सोर्सबाट ड्र गर्ने करेन्ट हो क्या यो आई नट है। त्यो आई नटको भ्यालु चाहिँ एकदमै स्मल एमाउन्टको हुन्छ क्या है त। भनेको हाम्रो ट्रान्सफर्मरमा फुल लोड जोड्दाखेरि जति करेन्ट फ्लो हुन्छ त्यो करेन्टको चाहिँ लगभग 5देखि 2देखि 6% जतिको भ्यालुमा यो आइनेट करेन्ट फ्लो हुन्छ क्या है। भनिसकेपछि नो लोड कन्डिसनमा फ्लो हुने जुन आइनेट करेन्ट एकदमै सानो हुन्छ, त्यो आइनेट करेन्ट एकदमै सानो भइसके पछाडि यो आइनेटको कारणले गर्दाखेरि यसमा यो दुईवटा इलिमेन्टमा हुने ड्रप पनि के हुन्छ त, एकदमै सानो हुन्छ। भनिसके पछाडि हामीले चाहिँ यो ड्रप एकदमै सानो हुने भएकोले गर्दाखेरि यो ब्रान्चलाई चाहिँ डाइरेक्टली यो इनपुट साइडमा लाँदाखेरि पनि खासै सिग्निफिकेन्टली केही डिफरेन्स आउँदैन क्या हाम्रो पर्फर्मेन्समा। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि यो सर्किट क्यालकुलेसन अझै सजिलो बनाउनको लागि चाहिँ यो सन्ट ब्रान्च जुन छ यो ब्रान्चलाई चाहिँ हामीले के गर्छौँ त, यो हाम्रो ट्रान्सफर्मरको इनपुट साइडमा लैजान्छौँ क्या है।
त्यसलाई चाहिँ हामी त्यो लगेर बनेको सर्किटलाई चाहिँ हामीले के भन्छौँ त एप्रोक्सिमेट इक्विभ्यालेन्ट सर्किट भनिन्छ। ल यहाँ रौँ, नो लोड करेन्ट इज युजुअली लेस देन 5% अफ फुल लोड प्राइमेरी करेन्ट भनेपछि भोल्टेज ड्रप प्रोड्युस बाई आई नट इन यो भ्यालुमा क्या यहाँनिर भनेको R1 र XL1मा प्रोड्युस गरेको भोल्टेज ड्रप चाहिँ एकदमै सानो हुन्छ है हाम्रो प्र्याक्टिकल केसेसहरूमा। त्यही भएर चाहिँ हामीले के गर्न सक्छौँ, यो म्याग्नेटाइजिङ ब्रान्चलाई चाहिँ ट्रान्सफर्मरको इनपुट साइडमा सिफ्ट गर्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो रिजल्टमा खासै केही डिफरेन्स आउँदैन क्या है। अब यसरी यसलाई चाहिँ यो प्राइमरी म्याग्नेटाइजिङ ब्रान्चलाई प्राइमरी हाम्रो ट्रान्सफर्मरको भोल्टेज इनपुट साइडमा लाँदाखेरिको जुन सर्किट बन्छ त्यसलाई हामीले के भन्छौँ एप्रोक्सिमेट इक्विभ्यालेन्ट सर्किट भनिन्छ है त। अब यसरी अघि हाम्रो सेकेन्डरीको क्वान्टिटीलाई प्राइमरी रिफर गर्दाखेरिको जुन सर्किट छ त्यो सर्किटमै चाहिँ हामीले के गर्यौँ त यो सन्ट ब्रान्चलाई चाहिँ हाम्रो इनपुट साइडमा लग्यौँ। अब यो लगिसके पछाडि यसरी लगिसके पछाडि चाहिँ के हुन्छ त यहाँ यो सबै क्वान्टिटीहरू आपसमा सिरिजमा कनेक्टेड छ नि होइन, भनेपछि यहाँ R1 र R2 ड्यास जोड्न पाइयो, XL1 र XL2 ड्यास जोड्न पाइयो है। यो चाहिँ एप्रोक्सिमेट इक्विभ्यालेन्ट सर्किट रिफर टु प्राइमरी साइड। अब यसलाई चाहिँ वाइन्डिङको रेजिस्टेन्स र लिकेज रेजिस्टेन्स सिरिजमा छन् सबै होइन, यिनीहरूलाई एड गर्न पाइयो। भनेपछि यो R1 र R2 ड्यासलाई जुन हामीले एड गरिएको छ त्यो एड गरिएको जुन कम्बाइन्ड भ्यालुलाई हामीले के भन्छौँ इक्विभ्यालेन्ट रेजिस्टेन्स अफ ट्रान्सफर्मर भनिन्छ है। इक्विभ्यालेन्ट रेजिस्टेन्स अफ ट्रान्सफर्मर रिफर टु प्राइमरी साइड। R2 ड्यास भनेको प्राइमरी साइडमा लगेको हो, R1 भनेको चाहिँ प्राइमरीको आफ्नै रेजिस्टेन्स हो। यो र यो जोड्दाखेरि जुन आउँछ त्यो कम्बाइन्ड भ्यालु, त्यो कम्बाइन्ड भ्यालुलाई हामीले के भन्छौँ इक्विभ्यालेन्ट रेजिस्टेन्स अफ प्राइमरी इक्विभ्यालेन्ट रेजिस्टेन्स अफ ट्रान्सफर्मर रिफर टु प्राइमरी साइड। त्यो भनेको है त्यसलाई चाहिँ हामीले अहिले प्राइमरी साइडमा रिफर गरिएको हो यो सर्किट होइन, त्यही भएर चाहिँ हामीले त्यसलाई चाहिँ R01 ले डिनोट गर्छौँ है। R01 भनेको प्राइमरीमा रिफर गरिएको इक्विभ्यालेन्ट रेजिस्टेन्सको भ्यालु, त्यो भनेको चाहिँ के हुन्छ R1 प्लस R2 ड्यास हुने भयो, टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स अफर्ड बाई प्राइमरी साइड। त्यस्तै गरी यो रिएक्टेन्स भ्यालुलाई पनि हामीले एड गर्न मिल्छ। अब यसको भ्यालुलाई नै हामीले के भन्छौँ त यो प्राइमरी साइडमा बनाएको सर्किट हो, त्यही भएर X01 ले रिप्रेजेन्ट गर्छौँ है त। यो प्राइमरीमा रिफर गरिएको भनेर डिनोट गर्छ भनेर जान्नु पऱ्यो अबदेखि, ठिक छ। X02 र R02 ले। अब X02 भनेको टोटल इक्विभ्यालेन्ट रिएक्टेन्स रिफर टु प्राइमरी साइड। अब यसलाई चाहिँ यसको कम्बाइन गरिएको सर्किट चाहिँ कस्तो बन्ने भयो त यस्तो खालको बन्ने भयो है। अब यो दुईवटा रेजिस्टेन्सलाई एउटा रेजिस्टेन्स भ्यालुले देखाइयो अनि यो दुईवटा रिएक्टेन्सलाई एउटा रिएक्टेन्स भ्यालुले देखाइयो, जसको भ्यालु चाहिँ कम्बाइन्ड भ्यालु R01 र X01 भनिएको छ यहाँ, ठिक छ। यो भनेको फेरि के भयो त इक्विभ्यालेन्ट सर्किट रिफर टु प्राइमरी साइड। अब यति भनेको के हुन्छ फेरि यसको कम्बाइन इफेक्ट भनेको प्राइमरीको इम्पिडेन्स हो नि होइन, इम्पिडेन्स अफ ट्रान्सफर्मर रिफर टु प्राइमरी साइड। त्यसलाई हामीले Z01 ले डिनोट गर्न सक्छौँ। अब Z01 भनेको चाहिँ यसको म्याग्निट्युड हुन्छ, म्याग्निट्युड भनेको चाहिँ यो भयो, ठिक छ। अब यसलाई हामीले कम्प्लेक्स फर्ममा लेख्न सक्छौँ नि होइन, कम्प्लेक्स फर्ममा के हुन्छ कम्प्लेक्स फर्ममा R02 R01 प्लस JX01 हुन्छ नि होइन कम्प्लेक्स फर्ममा X01 हो, बेसिक इलेक्ट्रिकल सम्झ्यौँ है। त्यस पछाडि यसको म्याग्निट्युड भनेको Z01 जेडको म्याग्निट्युड, यो चाहिँ टोटल इक्विभ्यालेन्ट इम्पिडेन्स रिफर टु प्राइमरी साइड भयो। अब त्यस्तै गरी अब यो जुन सर्किट छ नि अहिले देखिएको, अघि चाहिँ हामीले यो प्राइमरी साइडमा रिफर गरेको सर्किटबाट यो बनायौँ। अब यो सेकेन्डरी साइडमा रिफर गरेको सर्किटलाई पनि यसरी एप्रोक्सिमेट इक्विभ्यालेन्ट सर्किटले रिप्रेजेन्ट गर्न सक्छौँ। भनेको यो ब्रान्चलाई हाम्रो इनपुट साइडमा लग्यो भनेदेखि चाहिँ त्यो के हुने भयो त एप्रोक्सिमेट इक्विभ्यालेन्ट सर्किट हुने भयो, ठिक छ। अब यहाँ भनेका कुराहरू यसमा पनि भ्यालिड हुन्छन्। ल यसको लागि पनि बनाऊ। अब यो चाहिँ के गरियो त हामीले यो अघिको जुन सेकेन्डरी साइडमा रिफर गरेको सर्किट छ त्यसको म्याग्नेटाइजिङ ब्रान्चलाई प्राइमरी चाहिँ इनपुट साइडमा लगियो। इनपुट साइडमा लगिसके पछाडि हाम्रो यो इन्डिभिजुअल वाइन्डिङको रेजिस्टेन्स रिफर गरेको रेजिस्टेन्स र रिएक्टेन्सहरू आपसमा सिरिजमा भए, सिरिजमा भएपछि यसलाई हामीले एड गर्न मिल्यो, यसलाई हामीले एड गर्न मिल्यो है। हेरौँ वाइन्डिङ रेजिस्टेन्स एन्ड लिकेज रिएक्टेन्सेस बिइङ इन सिरिज can be combined into equivalent resistance and reactance of transformer. अब
अहिले यसलाई चाहिँ हामीले सेकेन्डरीमा लगिएको हो भनेर लगिएको हुनाले चाहिँ यसको कम्बाइन भ्यालुलाई हामीले R02 भनेर डिनोट गर्छौँ है, R02। ठिक छ, प्राइमेरीमा लाँदाखेरि R01, सेकेन्डरीमा R02 सम्झिने। अब R02 भनेको R2 प्लस R2 ड्यास R1 ड्यास, R1 ड्यास भनेको प्राइमेरीबाट सेकेन्डरीमा ल्याएको रेजिस्टेन्सको भ्यालु। अब यो भनेको चाहिँ टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स रिफर टु सेकेन्डरी साइड। अब त्यस्तै गरी रियाक्टेन्सलाई पनि X02 भनेको XL2 प्लस XL1 ड्यास टोटल इक्विभ्यालेन्ट रियाक्टेन्स रिफर टु सेकेन्डरी साइड। अब यसको पनि हामीले यसलाई यो भ्यालुहरूलाई कम्बाइन गर्दाखेरि जुन रिजल्ट आउँछ त्यसलाई चाहिँ हामीले सजिलै यो इक्विभ्यालेन्ट सर्किटले रिप्रेजेन्ट गर्न सक्छौँ। यसमा पनि यति भनेको के हो त, सेकेन्डरी ट्रान्सफर्मरको इक्विभ्यालेन्ट इम्पिडेन्स रिफर टु सेकेन्डरी साइड है। अब सबै यहाँ ड्यास ड्यास दिएको चाहिँ किन भन्दाखेरि चाहिँ यो चाहिँ सबै सेकेन्डरी साइडमा रिफर गरिएको प्राइमेरीको क्वान्टिटीहरू, अनि यो चाहिँ आफ्नै सेकेन्डरीको आफ्नै क्वान्टिटी हो है। अब यो भनेको Z02 र यो भ्यालु भयो, यो चाहिँ टोटल इक्विभ्यालेन्ट इम्पिडेन्स रिफर टु सेकेन्डरी साइड भयो है। ठिक छ, अब ट्रान्सफर्मरलाई हामीले एउटै साइडमा सबै एलिमेन्टहरूलाई एउटै साइडमा लान सक्छौँ। त्यो गरिसके पछाडि हामीले क्यालकुलेसनमा सजिलो हुन आउँछ क्या है, थ्योरिटिकली लगिएको हो। ल अब यी सबै फर्मुलाहरू, यो चाहिँ इम्पोर्टेन्ट कन्सेप्ट हो, मजाले बुझ्नुपर्छ है। यो बुझेपछि ट्रान्सफर्मरको लगभग सबै कुराहरू बुझिन्छ यसभन्दा पछाडिको। ल अब चाहिँ एउटा सानो न्युमेरिकल इक्जाम्पल गरौँ है। ल सँगसँगै कपीमा लेखौँ है। एउटा प्रब्लम छ यहाँ, ल यो प्रब्लम नोट गरौँ त। नोट गरेपछि नोट गरे भनौँ है, अल्छी नगरौँ है लेख्नुलाई। ल यहाँ हेरौँ है, यो ट्रान्सफर्मर के भनेको छ यहाँ क्वेसनले, यो 30 kVA 200/120 भोल्ट 2400/120 भोल्ट 50 हर्स सिंगल फेज ट्रान्सफर्मरको हाई भोल्टेज वाइन्डिङको रेजिस्टेन्स 0.1 छ भनेको यो 2400 भोल्ट असाइन गरिएको साइडको रेजिस्टेन्सको भ्यालु, वाइन्डिङको रेजिस्टेन्सको भ्यालु 0.1, लिकेज रियाक्टेन्सको भ्यालु 0.22 छ। त्यस्तै गरी 120 भनेको लो भोल्टेज साइडको वाइन्डिङको रेजिस्टेन्स कति छ 0.035 ओम र लिकेज रेजिस्टेन्स 0.02 ओम छ।
अब के निकाल्नु भनेको छ यहाँ, फाइन्ड द इक्विभ्यालेन्ट रेजिस्टेन्स, रियाक्टेन्स, इम्पिडेन्स रिफर टु हाई भोल्टेज साइड र लो भोल्टेज साइड। अब यहाँ हाम्रो केसमा के छ, यो क्वेसनले भनेअनुसार हाई भोल्टेज साइड यो के भयो, प्राइमरी भयो, यो सेकेन्डरी हो क्या है, ठिक छ। अब जुन चाहिँ भोल्टेज अगाडि लेखिएको छ त्यसलाई हामीले प्राइमरी साइडको भोल्टेज भन्छौँ, ठिक छ। अनि जुन चाहिँ भोल्टेज चाहिँ पछाडि लेखिएको छ यो स्ल्यासभन्दा पछाडि त्यसलाई सेकेन्डरी साइडको भोल्टेज भन्छौँ, ठिक छ। अब यो दुइटाको रेसियो चाहिँ के हुन्छ त, N2/N1 भनेको यो दुइटाको रेसियो चाहिँ हाम्रो टर्न रेसियोसँग चाहिँ इक्वल हुन्छ। ल अब सबभन्दा पहिला के लेखौँ, यहाँ टर्न रेसियो निकालौँ। टर्न रेसियो भनेको जहिले पनि सेकेन्डरी साइडको भोल्टेज अपन प्राइमरी साइडको भोल्टेज हुन्छ नि होइन, 120/2400। अब यसलाई चाहिँ हामीले यसरी कम्बाइन गर्दाखेरि के आउँछ, 0.05 आयो यहाँ है। सबभन्दा पहिला हाम्रो मेन भनेको ट्रान्सफर गर्न सक्ने भनेको चाहिँ के हो त, ट्रान्सफर गर्नको लागि चाहिने क्वान्टिटी भनेको टर्न रेसियो हो नि होइन। टर्न रेसियो पहिला निकालौँ। त्यस पछाडि अब यो भ्यालुलाई के भनौँ त, R1 भनौँ। भनेको प्राइमरी साइडको भोल्टेज कति छ त यहाँ 2400 छ भनेपछि यसको यो हाई भोल्टेज साइडको रेजिस्टेन्सलाई R1 भनौँ, यसलाई चाहिँ XL1 भनेर डिनोट गरौँ। त्यस्तै गरी यसलाई R2 भनौँ, यसलाई XL2 भनौँ। ल यहाँ हेरौँ, यो आयो है, R1 भनेको 0.1, XL1 भनेको 0.22, ठिक छ। R2 भनेको 0.035, XL2 भनेको 0.012 भयो। अब हामीले के गर्नु पऱ्यो, सबभन्दा पहिला हाई भोल्टेज साइडमा रिफर गर्नु पऱ्यो। हाई भोल्टेज साइड भनेको के छ, यहाँ 24 भोल्टेजको साइड हो, 2400 भोल्टेजको साइड, यो प्राइमरी साइड हो। अब प्राइमरी साइडको रेजिस्टेन्स के छ त, यो R1 र रियाक्टेन्स XL1 छ। अब यो दुइटालाई के गर्नु पऱ्यो, R2 र XL2लाई प्राइमरी साइडमा रिफर गर्नु पऱ्यो। प्राइमरी साइडमा रिफर गर्नलाई के गर्ने भनेको छ अघि मैले, के स्क्वायरले यो दुइटा भ्यालुलाई डिभाइड गरेर करेस्पोन्डिङ भ्यालुहरूमा एड गरिदिने है। यहाँ हेरौँ त, भ्यालु रिफर टु हाई भोल्टेज साइड, हियर इट इज प्राइमरी साइड। हाई भोल्टेज साइड चाहिँ हाम्रो केसमा अहिले के छ, प्राइमरी साइड छ। अब प्राइमरी साइडमा रिफर गर्दाखेरिको इक्विभ्यालेन्ट रेजिस्टेन्सलाई हामीले के भन्छौँ, R01ले डिनोट गर्छौँ। र यहाँसम्म लेखौँ, R01ले डिनोट गऱ्यौँ हामीले। त्यसपछि R01 भनेको के हुन्छ त, R01 भनेको चाहिँ R1 प्लस R2 ड्यास। R1 भनेको आफ्नै वाइन्डिङको रेजिस्टेन्स र R2 ड्यास भनेको प्राइमरीबाट सेकेन्डरीमा ल्याएको रेजिस्टेन्स हो। यहाँबाट के हुन्छ, यो इक्वल टु R1 प्लस R2 अपन के स्क्वायर हो नि, R2 ड्यास भनेको R2 अपन के स्क्वायर हो। अब यो भ्यालु लगेर यहाँ राखिदिउँ। ल यो क्यालकुलेसन, यो इक्जाम्पल यो छ नि, क्यालकुलेसन ठिक छ कि छैन चेक गरौँ है आफूले। यो रेजिस्टेन्स भयो है, प्राइमरी साइडमा रिफर गरिएको रेजिस्टेन्सको भ्यालु भयो, इक्विभ्यालेन्ट रेजिस्टेन्स। प्राइमरी साइडको कुरो रेजिस्टेन्स आयो। अब त्यस्तै गरी रियाक्टेन्स निकालौँ। रियाक्टेन्सलाई के डिनोट गर्छौँ हामीले, X01ले डिनोट गर्छौँ। X01 भनेको XL1 प्लस XL2 ड्यास। XL1 भनेको प्राइमरी वाइन्डिङको आफ्नै लिकेज रियाक्टेन्स भयो, यो भनेको चाहिँ सेकेन्डरीबाट प्राइमरीमा रिफर गरिएको भ्यालु भयो। अब यसलाई के गर्ने, हामीले यसरी लेख्न सक्छौँ, यो इक्वल टु XL1 प्लस XL2 अपन के स्क्वायर हुन्छ हो, अघि लेखेको फर्मुला है त्यो। अब यहाँ न्युमेरिकल भ्यालुहरू असाइन गरिदिउँ यसको आफ्नै, यहाँबाट यो भ्यालु आयो। यहाँ हेरौँ, हाई भोल्टेज साइडमा चाहिँ, हाई भोल्टेज साइडमा इक्विभ्यालेन्ट रेजिस्टेन्स र इक्विभ्यालेन्ट रियाक्टेन्स चाहिँ धेरै देखिँदो रहेछ है। हेरौँ यहाँ हाई भोल्टेज साइडमा रिफर गर्दाखेरि, अब दुईवटाको यसको दुईवटाको चाहिँ म्याग्निट्युड भनेको के हुन्छ त, यो सिरिजमा कनेक्टेड हो नि होइन। यसको म्याग्निट्युड कसरी भनेको चाहिँ, यसको म्याग्निट्युड भनेको इम्पिडेन्स, इम्पिडेन्स भनेको Z01 भनेको R01 स्क्वायर प्लस X01। त्यसको लागि न्युमेरिकल भ्यालुहरू राखिदिउँ यहाँ, त्यो राख्दाखेरि यो भ्यालु आयो। ल सँगसँगै नोट गर्दै जाउँ है कपीमा, अल्छी नगरिकन।
यो आयो है। अब चाहिँ के गर्नु पर्यो त, क्वेसन नम्बर 1 को कुरो आइसक्यो। अब क्वेसन नम्बर 2 ले के भनेछ, लो भोल्टेज साइडमा रिफर गर्नु पर्यो। अब लो भोल्टेज साइड भनेको यहाँ सेकेन्डरी साइड छ। सेकेन्डरी साइडमा प्राइमरीको क्वान्टिटी लाँदाखेरि के गर्नुपर्छ हामीले, टर्न रेसियोले मल्टिप्लाई गर्ने है। भ्यालु रिफर टु लो भोल्टेज साइड, हियर इट इज सेकेन्डरी साइड। अब सेकेन्डरी साइडमा रिफर गर्दाखेरिको इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको R02। R02 भनेको के हुन्छ, R2 प्लस यो चाहिँ यो R1 लाई सेकेन्डरीमा लैजाँदाखेरिको क्वान्टिटी, त्यो भनेको चाहिँ R1 ड्यास। यो इक्वल टु के हुन्छ, R2 प्लस R1 इन्टु के स्क्वायर गऱ्यो भने, के स्क्वायर भनेको यो R1 इन्टु के स्क्वायर भनेको R1 ड्यास भयो। अब यसको करेस्पोन्डिङ न्युमेरिकल भ्यालु राखौँ, दिएको हामीले गिभन न्युमेरिकल भ्यालुहरू सबै राखौँ। त्यो राख्दाखेरि चाहिँ यति भ्यालु आयो है। यो भ्यालु के छ त, लो भोल्टेज साइडमा लाँदाखेरि एकदमै सानो भ्यालु आएको छ है। अब एकचोटि फेरि R02 लाई चाहिँ, R02 लाई के स्क्वायरले डिभाइड गरौँ, कति भ्यालु आउँछ, यसलाई के स्क्वायरले डिभाइड गरौँ त यो भ्यालु आउनुपर्छ है। चेक गरौँ है आफूले। त्यस्तै गरी X02 भनेको XL1 प्लस XL1 ड्यास भयो। त्यो भनेको चाहिँ XL2 भनेको आफ्नो भ्यालु भइहाल्यो, XL1 ड्यास भनेको चाहिँ XL1 इन्टु के स्क्वायर है। यसलाई हामीले सेकेन्डरीमा लगेको प्राइमरीबाट, यसको भ्यालुहरू राख्थ्यौँ करेस्पोन्डिङ भ्यालु, यति आयो। अब यसलाई पनि हामीले के स्क्वायरले एकचोटि डिभाइड गरौँ, त्यो गर्दाखेरि यो भ्यालु आउनुपर्छ है। यो दुईटालाई के स्क्वायरले, यसलाई के स्क्वायरले मल्टिप्लाई गर्दा यो आउनु पर्यो, यसलाई के स्क्वायरले मल्टिप्लाई गर्दा यो आउनु पर्यो, यसलाई के स्क्वायरले डिभाइड गर्दा यो आउनु पर्यो, यसलाई के स्क्वायरले डिभाइड गर्दा यो आउनु पर्यो। आउँछ है त्यो, चेक गर्ने आफूले। अब यसको कम्बाइन्ड भ्यालु भनेको के हो त, इम्पिडेन्स भयो। यो इम्पिडेन्स इक्वल टु यति आयो है, ठिक छ। अब फेरि यसलाई के स्क्वायरले डिभाइड गर्यो भने यो आउँछ, अथवा यसलाई के स्क्वायरले मल्टिप्लाई गर्यो भने यो भ्यालु आउँछ, अर यसरी गर्न सकियो। सेम सेम आउँछ है। ल यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, दुईवटै सर्किटको प्यारामिटरलाई एक अर्काको ठाउँमा लान सक्छौँ। भनेको प्राइमरी साइडको प्यारामिटरलाई सेकेन्डरी साइडमा रिफर गर्न सक्छौँ त्यसको इक्विभ्यालेन्ट रेजिस्टेन्सले, त्यस्तै गरी सेकेन्डरी साइडकोलाई प्राइमरीमा लान सक्छौँ है। यसलाई चाहिँ हामीले के भन्छौँ त, ट्रान्सफर्मेसन अफ इम्पिडेन्स भनिन्छ, जुन चाहिँ भेरी भेरी मच इम्पोर्टेन्ट। ल ल यो हिसाब नोट गरौँ। यो अब यसपछिको अर्को टपिक छ यहाँ। ल अर्को टपिक चाहिँ टेस्टिङ अफ ट्रान्सफर्मर है, ट्रान्सफर्मरको टेस्टहरू। अब ट्रान्सफर्मरको सबै कुराहरू हामीले डिजाइन गरिसके पछाडि त्यसको पर्फर्मेन्स क्यारेक्टरिस्टिक्स थाहा पाउनलाई टेस्टिङ गर्नुपर्ने हुन्छ। अब त्यो टेस्टिङ गर्नको लागि चाहिँ के गर्नु पर्यो त, हाम्रो ट्रान्सफर्मरको मेन पर्पज भनेको हाम्रो इलेक्ट्रिकल पावरलाई एउटा भोल्टेज साइडबाट अर्को भोल्टेज साइडमा लैजानु हो नि होइन। त्यो लैजाँदाखेरि ट्रान्सफर्मरले कस्तो बिहेभियर देखाउँछ भन्ने कुरालाई थाहा पाउनलाई हामीले टेस्टिङ गर्नु पर्यो। टेस्टिङ गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ त, ट्रान्सफर्मरको अक्रोसमा चाहिँ त्यसले प्रोभाइड गर्न सक्ने जुन फुल लोडलाई जोडेर हामीले टेस्टिङ गर्न सक्छौँ। तर एक्चुअल्ली हाम्रो ल्याबहरूमा चाहिँ त्यसरी ट्रान्सफर्मरलाई चाहिँ डाइरेक्टली लोडिङ गरेर टेस्ट गर्दाखेरि चाहिँ एकदम लार्ज एमाउन्ट अफ इनर्जी कन्ज्युम्सन हुनसक्छ क्या है। त्यही भएर चाहिँ हामीले कहिले पनि ट्रान्सफर्मरलाई टेस्ट गर्दाखेरि डाइरेक्टली फुल लोड त्यसमा अप्लाई गरेर टेस्ट गर्दैनौँ है त। अब टेस्ट गर्ने दुईवटा मेथड छन्। अब ट्रान्सफर्मरको पर्फर्मेन्स निकाल्नको लागि चाहिँ पहिला हामीले के गर्छौँ त, सर्टेन टेस्टहरूबाट चाहिँ ट्रान्सफर्मरको सर्किट प्यारामिटरहरू फाइन्ड आउट गर्छौँ। अनि त्यो सर्किट प्यारामिटरको बेसिसमा बल्ल हामीले ट्रान्सफर्मरको चाहिँ त्यसको क्यारेक्टरिस्टिक्सहरू एसेस गर्न सक्छौँ क्या है, ठिक छ। त्यही भनेको छ यहाँ, टु चिफ डिफिकल्टिज विच डु नट वारेन्ट टेस्टिङ अफ लार्ज ट्रान्सफर्मर बाई डाइरेक्ट लोड टेस्ट। एउटा
किन गरिन भन्दाखेरि एउटा चाहिँ लार्ज एमाउन्ट अफ इनर्जी वेस्ट हुन्छ त्यो काम गर्दाखेरि होइन, डाइरेक्ट लोडिङ गर्दाखेरि। अर्को चाहिँ हाम्रो त्यति धेरै एमाउन्ट अफ लोड चाहिँ एरेन्ज गर्न इम्पोसिबल टास्क छ, त देख्ने भयो। भनेपछि हामीले के गर्छौँ त ट्रान्सफर्मरलाई चाहिँ फुल लोड जोड्दाखेरिको कन्डिसनमा लैजान्छौँ होइन, सर्किट कनेक्सनबाट। अनि त्यो बेलामा चाहिँ जति पावर कन्जम्सन हुन्छ त्यो पावर कन्जम्सनको बेसिसमा हामीले के गर्छौँ ट्रान्सफर्मरको सर्किट प्यारामिटरहरू फाइन्ड आउट गर्छौँ क्या है। भनेपछि सकिन, त्यही भएर चाहिँ हामीले के गर्नु पऱ्यो ट्रान्सफर्मरको क्यारेक्टरिस्टिक्स चाहिँ कहाँबाट थाहा पाउनु पऱ्यो त इक्विभ्यालेन्ट सर्किट प्यारामिटरको कम्प्युटेसनबाट थाहा पाउनु पऱ्यो। अब यो इक्विभ्यालेन्ट सर्किट प्यारामिटर चाहिँ हामीले के गर्न सक्छौँ थोरै पावर कन्जम्सन हुने सिम्पल टेस्टहरू युज गरेर निकाल्न सक्छौँ, जसलाई हामीले के भन्छौँ नन लोडिङ टेस्टहरू भनिन्छ है त, नन लोडिङ टेस्ट। अब यो टेस्टहरू गर्दाखेरि चाहिँ ट्रान्सफर्मरले चाहिँ फुल लोड दिँदाखेरि त्यसमा जुन हुने लसेसको एमाउन्ट हुन्छन् त्यो लसेसको एमाउन्टलाई सप्लाई गर्ने गरी मात्र हामीले चाहिँ ट्रान्सफर्मरमा पावर सप्लाई दिनुपर्ने हुन्छ क्या है, ठिक छ। त्यही भनेको इन दिस टेस्ट द पावर कन्जम्सन इज सिम्पली द्याट विच इज निडेड टु सप्लाई लसेस इन्कर्ड, त्यही भनेको। अब यो टेस्टहरू चाहिँ दुई टाइपका हुन्छन्, एउटा भनेको ओपन सर्किट टेस्ट र अर्को सर्ट सर्किट टेस्ट, ठिक छ। अब यो दुईटै टेस्टहरूमा चाहिँ अब ट्रान्सफर्मरले चाहिँ कन्जम्सन गरेको पावर, अब त्यति ट्रान्सफर्मरले त्यो सर्टेन एमाउन्ट अफ पावर कन्जम्सन गर्नलाई उसले ड्र गरेको करेन्ट र त्यसमा हामीले अप्लाई गरेको भोल्टेज भनेको यो तीनवटा क्वान्टिटीहरू हामीले मेजर गरेर अब तिनीहरू अनि हामीसँग ट्रान्सफर्मरको एक्ज्याक्ट इक्विभ्यालेन्ट सर्किटको नलेज भयो भनेदेखि चाहिँ हामीले के गर्न सक्छौँ यो तीनवटा क्वान्टिटी र इक्विभ्यालेन्ट सर्किटको इन्फर्मेसनबाट चाहिँ हामीले के गर्न सक्छौँ त त्यसको यो सर्किट प्यारामिटरहरूको भ्यालु निकाल्न सक्छौँ है। ल इन बोथ दिस टेस्ट voltage current and power are measured from which resistances and reactance of input impedance can be found। त्यो अघि भर्खर मैले भनेको कुराहरू है त। अब यहाँबाट चाहिँ चारवटा कुरा थाहा पाउने भयो भनेको नो लोड कन्डिसनको जुन सन्ट ब्रान्च प्यारामिटर थाहा हुन्छ, अनि अर्को चाहिँ ट्रान्सफर्मरको इक्विभ्यालेन्ट रियाक्टेन्स र रेजिस्टेन्सको भ्यालु थाहा हुन्छ है, यो दुईवटा टेस्टबाट ओपन सर्किट टेस्ट र सर्ट सर्किट टेस्ट। अब यो दुईवटा टेस्ट गर्नुभन्दा पहिला हामीले चाहिँ पहिला के गर्नुपर्छ त ट्रान्सफर्मरको पोलारिटी टेस्ट हेर्नु पर्यो क्या है। अब पोलारिटी भनेको के हो त ट्रान्सफर्मरको दुईवटा वाइन्डिङ हुन्छन्, दुईवटा वाइन्डिङको चारवटा टर्मिनल हुन्छन् है। हरेक वाइन्डिङको चाहिँ के हुन्छ त आफ्नै इनपुट र आउटपुट, त्यसमा करेन्ट इन्ट्री गर्ने र करेन्ट एक्जिट गर्ने टर्मिनल हुन्छ नि होइन। भनेको ट्रान्सफर्मरको दुईटै टर्मिनलले चाहिँ ल यहाँ हेरौँ, यतापट्टि इनपुट साइड भयो यतापट्टि आउटपुट साइड भयो भनिसके पछाडि कुन चाहिँ यो ट्रान्सफर्मरको यो करेस्पोन्डिङ टर्मिनलहरूमध्ये कुन टर्मिनलले चाहिँ साइमल्टेनियसली सेम पोलारिटी गेन गर्छ भनेको यो पोजिटिभ हुँदाखेरि यतापट्टिको चाहिँ कुन चाहिँ पोजिटिभ हुन्छ त त्यो थाहा पाउनुको लागि चाहिँ हामीले के गर्न सक्छौँ त पोलारिटी टेस्ट गर्नुपर्ने हुन्छ क्या है। यो पोलारिटी यता प्लस हुँदाखेरि यो दुईटा मध्येको कुन चाहिँ टर्मिनल प्लस हुन्छ भन्ने कुरा केमा डिपेन्ड गर्छ त यो ट्रान्सफर्मरभित्र चाहिँ वाइन्डिङ हामीले कसरी कनेक्ट गरेका छौँ त्यसमा डिपेन्ड गर्छ नि होइन। मैले लास्ट टाइम यो ट्रान्सफर्मरको एउटा सानो इक्जाम्पल दिएर चाहिँ लेन्स ल युज गरेर कतापट्टि पोलारिटी हुन्छ भन्ने कुराहरू कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा चाहिँ मैले देखाएको डेमोन्स्ट्रेट गरेको थिएँ है यस्तै फिगरबाट, ठिक छ। अब त्यो थाहा पाउनुको लागि चाहिँ हामीले के भन्छौँ त अब मानौ यो यसमा चाहिँ यो टर्मिनलमा प्लस हुँदाखेरि यो टर्मिनलमा प्लस भयो भनेदेखि चाहिँ यो दुईवटा टर्मिनल चाहिँ सिमिलर पोलारिटीको टर्मिनल हो भनेर भनिन्छ क्या हामीले। अब यो काम चाहिँ पछि हामीले मोर देन 2 ट्रान्सफर्मरहरू चाहिँ आपसमा कनेक्सन गर्नु पर्यो भनेदेखि चाहिँ यो पोलारिटी टेस्ट गर्नुपर्ने हुन्छ क्या हामीले है। पोलारिटी टेस्ट त्यही भनेको छ सिमिलर पोलारिटी इन्ड अफ 2 वाइन्डिङ ट्रान्सफर्मर आर दोज इन्ड that acquire simultaneously positive or negative polarity of EMF induced in them। अघि मैले भने खोजेको कुरालाई यसले समराइज गरिदियो है त यो सेन्टेन्सले। अब हामीले के गर्छौँ त यो पोलारिटीहरूलाई चाहिँ डट कन्भेन्सनले चाहिँ इन्डिकेट गर्छौँ भनेको सेम पोलारिटी इन्ड्युस हुने टर्मिनलहरूलाई चाहिँ एउटा डट नोटेसन दिएर चाहिँ त्यसमा त्यसलाई चाहिँ लेबल गरेका हुन्छौँ क्या है। युजुअली इन्ड अफ लो भोल्टेज वाइन्डिङलाई चाहिँ हामीले के गर्छौँ स्मल लेटरले लेबल गरेका हुन्छौँ, स्मल अल्फाबेटले सफिक्स र 1 र 2 राखेर। त्यस्तै गरी हाई भोल्टेज साइडको इन्डहरूलाई चाहिँ
क्यापिटल लेटर अनि सफिक्स चाहिँ 1 2 राखेर हामीले के गर्छौँ त त्यसमा त्यसलाई लेबल गर्छौँ है त। अब यो भनेको के हो त A1 र स्मल A1 र क्यापिटल A1 भनेको चाहिँ यो प्राइमरीको A1 के अरे लो भोल्टेज साइडको A1 लेबल गरेको र हाई भोल्टेज साइडको A1 लेबल गरेको पोलारिटी टर्मिनलको पोलारिटी चाहिँ सेम हुन्छ भनेको के चाहिँ ठिक छ। त्यस्तै गरी यो पनि सिमिलर कुरा भइहाल्यो। अब ट्रान्सफर्मरको पोलारिटी कसरी थाहा पाउने भन्ने कुरा एकचोटि हेरौँ यो फिगरबाट। यो फिगरमा के देखेको छ त अब हामीले करेन्ट यहाँबाट सप्लाई दियौँ होइन, करेन्ट सप्लाई दिइसके पछाडि चाहिँ के हुन्छ त यो अहिले चाहिँ यतापट्टिबाट हेर्दाखेरि चाहिँ यसले कस्तो बिहेभ गर्यो त लोड जस्तो बिहेभ गर्यो नि। अथवा हामीले करेन्ट चाहिँ यतापट्टि फ्लो गराउँदाखेरि चाहिँ हाम्रो फ्लक्स यो डिरेक्सनमा इस्टाब्लिस हुन्छ नि। अब त्यो डिरेक्सनमा इस्टाब्लिस भएको फ्लक्सले गर्दाखेरि यो दुइटैमा के हुन्छ त इएमएफ इन्ड्युस हुन्छ। अब यसमा यो वाइन्डिङमा इन्ड्युस हुने इएमएफले के गर्नु खोज्छ यो करेन्टलाई चाहिँ अपोज गर्नु खोज्यो भनेपछि यसको पोलरिटी यता प्लस यता माइनस हुन्छ नि होइन यो वाइन्डिङमा। अब त्यस्तै गरी यो वाइन्डिङमा के हुन्छ त यो वाइन्डिङमा करेन्ट फ्लो भइसके पछाडि यो वाइन्डिङमा चाहिँ लोड जोडिसके पछाडि जुन करेन्ट फ्लो हुन्छ त्यो करेन्ट फ्लो भएको डिरेक्सन करेन्टले चाहिँ यो फ्लक्सलाई अपोज हुने गरी फ्लक्स क्रिएट गर्छ नि होइन। त्यो फ्लक्स क्रिएट गर्नको लागि करेन्ट चाहिँ कता फ्लो हुनु पऱ्यो यता फ्लो हुनु पऱ्यो। करेन्ट यता फ्लो हुँदाखेरि अब यसले पनि यहाँ पनि सर्टेन इएमएफ इन्ड्युस हुने भयो। अब इन्ड्युस्ड इएमएफको जुन टर्मिनलबाट करेन्ट एक्जिट भएको छ त्यसलाई हामीले के भन्छौँ पोजिटिभ पोलारिटी, जहाँबाट करेन्ट चाहिँ इन्ट्री हुने चान्स छ त्यसलाई हामीले के भन्छौँ नेगेटिभ पोलारिटी। भनिसकेपछि यो कन्फिगरेसनमा चाहिँ हाम्रो के हुन्छ त यो माथिको टर्मिनल चाहिँ दुइटैले एकैचोटि पोजिटिभ पोलारिटी गेन गर्छ। अब त्यसलाई हामीले डिनोट गर्दाखेरि चाहिँ यसरी डिनोट गर्छौँ क्या है। यो डट जुन छ नि ब्ल्याक डट, त्यो ब्ल्याक डटले चाहिँ यो माथिल्लो टर्मिनलमा चाहिँ साइमल्टेनियसली सेम पोलारिटी अपियर हुन्छ भनेर भनेको है। अघि यहाँ भनेको कुरा यहाँ छ है त। यो लो भोल्टेज चाहिँ लो भोल्टेज साइडको एजुम गरेको छ यहाँ। लो भोल्टेज साइडको टर्मिनलहरूलाई A1 र A2 ले लेबल गरिएको छ, हाई भोल्टेज साइडलाई क्यापिटल A2 र A1 ले डिनोट गरिएको छ है। अब ठ्याक्कै अब यो सेकेन्डरी साइडको यतापट्टि साइडको वाइन्डिङलाई चाहिँ रिभर्स गरिदिउँ। यसलाई रिभर्स गरिसके पछाडि यो यसको र यसको केस त सेम छ भनेपछि यसमा यता प्लस यता माइनस हुन्छ है। अब यसमा चाहिँ वाइन्डिङको फेसन चाहिँ अलिकति चेन्ज गरिएको छ नि होइन। चेन्ज गर्दाखेरि करेन्ट यताबाट जाने भयो, करेन्ट यता जाँदाखेरि यो यता प्लस यता माइनस हुन्छ नि होइन। त्यही कुरा यहाँ देखाएको छ भनेको यसलाई चाहिँ हामीले सिङ्गल लाइन डायग्राममा देखाउँदाखेरि चाहिँ यो माथिल्लो टर्मिनलमा चाहिँ पोजिटिभ पोलारिटी इन्ड्युस हुँदाखेरि तलको यसमा चाहिँ सेकेन्ड यो यतापट्टिको वाइन्डिङमा चाहिँ यो टर्मिनल चाहिँ पोजिटिभ पोलारिटीको हुन्छ भनेर देखाइएको हो। अब हामीसँग ट्रान्सफर्मरको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक्चुअली अहिले चाहिँ हामीले ट्रान्सफर्मरको भित्रको वाइन्डिङ सहित सबै हेऱ्यौँ, तर हामीसँग भएको ट्रान्सफर्मरमा चाहिँ कहिलेकाहीँ के हुन्छ त यसरी यहाँभित्र भएको कुराहरू हामीलाई केही थाहा हुँदैन है। यति पुरै भित्र ब्ल्याक बक्स भयो क्या यहाँ। ल यसलाई एउटा बक्सले डिनोट गरौँ है, बक्सले डिनोट गरौँ। अब मानौँ हामी यहाँभित्रको कुरा केही देखेका छैनौँ है, केही देखेका छैनौँ। त्यस पछाडि चाहिँ हामीसँग हाम्रो एक्सेसमा यो दुईवटा टर्मिनल मात्रै छ क्या है। यो यतापट्टिको इनपुट साइडको टर्मिनल र यो आउटपुट साइडको टर्मिनल। अब यो दुईवटा टर्मिनल यिनीहरूमा हामीले मेजर गरेको क्वान्टिटीको बेसिसमा चाहिँ हामीले कुन टर्मिनलले साइमल्टेनियसली सेम पोलारिटी गेन गर्छ भन्ने कुरो पत्ता लगाउनु पर्ने हुन्छ क्या है। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त पोलारिटी टेस्ट गर्छौँ। अब एकचोटि पोलारिटी टेस्ट गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ पोलारिटी टेस्ट गर्दाखेरि यो दुईवटै अब यो इन र यो इन त हाम्रो बाहिर एक्सपोज भएको छ नि होइन। भनेपछि यसलाई चाहिँ हामीले यसरी देखाएका छौँ भनेको यो इन र यो इनको करेस्पोन्डिङ इन भनेको यो इन र यो इन हुन्। अब हामीले के गर्छौँ त यो ट्रान्सफर्मरलाई चाहिँ यसरी सिरिजमा जोडिदिन्छौँ क्या है। ट्रान्सफर्मरको वाइन्डिङलाई सिरिजमा जोडिदियौँ है। अनि त्यस पछाडि यसको यहाँ माथिको दुईवटा टर्मिनलको अक्रसमा चाहिँ एउटा भोल्टमिटर जोड्छौँ यहाँ है। भोल्टमिटर जोड्छौँ ठिक छ, भोल्टमिटर जोड्छौँ। भोल्टमिटर जोड्दाखेरि चाहिँ अब त्यस पछाडि अब एउटा कुनै वाइन्डिङ मानौँ यो वाइन्डिङमा चाहिँ एउटा सर्टेन सुइटेबल भोल्टेज अप्लाई गर्छौँ क्या ठिक छ।
यहाँ सर्टेन भोल्टेज अप्लाई गरिसके पछाडि E1 को भ्यालु एउटा हुन्छ, E2 को भ्यालु एउटा आउँछ नि, हैन? अब यसलाई चाहिँ हामीले यसको एनालगस अब कुनै एउटा पार्टिकुलर इन्स्ट्यान्टमा यसलाई एनालगस डिसी सर्किटले रिप्रेजेन्ट गर्न सक्छौँ। अब यो माथिको जसरी कनेक्सन हुँदाखेरि यसको रिडिङ कति देखा पर्छ त यहाँ? त्यो थाहा पाउनलाई चाहिँ यो सर्किट एकचोटि हेरौँ है त। त्यसको इक्विभ्यालेन्ट रिप्रेजेन्टेसन के हुने भयो त? यस्तो खालको हुने भयो, यो खालको सर्किटको, हैन? यो कन्डिसनको सर्किटको। भनेपछि हामीले यहाँ भोल्टेज मेजर गर्दाखेरि हाम्रो E1 र E2 को रिलेसन के आउँछ त? अब यहाँ केभिएल लगायो भनेदेखि यो सर्किटमा केभिएल लगाऊँ। यो केभिएल लाउँदाखेरि चाहिँ के हुन्छ? E1 माइनस V माइनस E2 हो। यसरी E2 इक्वल टु 0 हुने भयो। यहाँबाट V को भ्यालु कति आउँछ? E1 माइनस E2 आउँछ नि। अब यस्तो गरी अब यो कनेक्सनमा हाम्रो यो भोल्टेजको भ्यालु चाहिँ E1 माइनस E2 भनेको दुईटै वाइन्डिङमा इन्ड्युस हुने EMF को डिफरेन्स आयो भनेदेखि चाहिँ हामीले के थाहा पाउनु पर्यो त? हामीले यसरी इन्डिकेट यो लेबल गरेको डटेडहरू चाहिँ सेम पोलारिटीको छ भनेर थाहा पायौँ। ठिक छ नि, हैन? भनेको माथिकै दुईटा टर्मिनल चाहिँ एकैचोटि पोजिटिभ पोलारिटी इन्ड्युस हुने रहेछ भनेर थाहा पायौँ। अब त्यस्तै गरी यो खालको सर्किटमा पनि के हुन्छ त? यसलाई हामीले सिरिजमा जोड्छौँ अनि त्यस पछाडि यसको अक्रसमा भोल्टमिटर राख्छौँ। यहाँ भोल्टमिटर राख्दाखेरि चाहिँ यो खालको सर्किटमा कस्तो खालको बन्ने भयो त? यो टाइपको सर्किटमा चाहिँ हाम्रो इक्विभ्यालेन्ट सर्किट चाहिँ के हुने भयो त? यस्तो खालको आउने भयो नि, हैन? अब हामीले यहाँ भी मेजर गर्दाखेरि यो भीले के देखाउने भयो? यो दुईटै भोल्टेज के छ त? एकअर्कालाई एडिटिभ टाइपको छ नि, हैन? भनेपछि यस्तो खालको कनेक्सनमा चाहिँ के देखाउँछ त? यस्तो खालको कनेक्सनमा चाहिँ हाम्रो भोल्टेजले चाहिँ इन्ड्युस हुने जुन EMF छ त्यो दुईटै EMF को समेसन बराबरको भोल्टेज देखाउँछ क्या है। अब हामीले यसरी जोड्यौँ। यसरी जोडिसके पछाडि चाहिँ यो माथिको भोल्टेज रिडिङले E1 माइनस E2 को रिडिङ देखायो भनेदेखि चाहिँ यो दुईटा टर्मिनल सेम पोलारिटीमा छ भनेर बुझ्नु पर्यो है। हामीले चाहिँ यसरी यो ट्रान्सफर्मरको भित्रको कन्फिगरेसन थाहा नहुँदाखेरि क्या। अनि त्यस पछाडि यो भोल्टमिटरले चाहिँ E1 र E2 को समेसन देखायो भनेदेखि चाहिँ हाम्रो पोलारिटी चाहिँ यसले प्लस गेन गर्छ, यसले माइनस गेन गर्छ भनेर बुझ्नु पर्यो। ठिक छ? ल त्यही कुरा भनेको चाहिँ है। In determining relative polarity of two windings of transformer, the two windings are connected in series across a voltmeter, while one of winding is excited from suitable voltage source. गरियो। त्यसको लागि फिगर चाहिँ यस्तो खालको हुने भयो। अब if polarities of winding are marked on the diagram, अब यसरी यहाँ यता प्लस छ हैन, डटेड छ भनेदेखि चाहिँ यही अनुसारको छन् पोलारिटी छन् भनेदेखि चाहिँ यसले के देखाउँछ? E1 माइनस E2 देखाउँछ। अनि फेरि यसले चाहिँ E1 माइनस E2 को साटो E1 प्लस E2 देखायो भनेदेखि चाहिँ के थाहा पाउनु पर्यो हामीले? यतापट्टि प्लस हुँदाखेरि यतापट्टि प्लस हुन्छ भने थाहा पाउनु पर्यो है। ठिक छ? यो सबै यति नै हो पोलारिटी टेस्टको है त। पोलारिटी टेस्टको बारेमा यति कुरा बुझ्नु पर्यो। ल आजलाई यति गरौँ। योभन्दा धेरै दिमागले धान्दैन अब। ल फेरि एकचोटि हेरौँ है पोलारिटी टेस्टको कुरो। यो बुझे जस्तो लागेन मलाई कसैले नि।